गोर्खाहरूलाई इन्फ्लक्स भनिएकोमा जीटीए सभाले विरोधको प्रस्ताव ल्याउन नसक्नु भनेको जीटीए गोर्खाको हितमा छैन भन्ने प्रमाण भएको हाम्रो पार्टीका केन्द्रीय प्रवक्ता श्याम गौतमले बताएका छन्। तिनले गोर्खाल्यान्डको आवाज उठाउनु जीटीएले सकेन तर कमसेकम गोर्खाहरूको हितमा काम गर्नुपर्ने सुझाव दिएका छन्। सर्वप्रथम सम्पूर्णमा नमस्कार। विशेष गरिकन म हाम्रो पार्टीको तर्फबाट म दुई तिनवटा हिजोको गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसनको सभा विषय बसेको विषयवस्तुहरूलाई लिएर सम्पूर्ण जनसाधारण समक्ष आएको छु। विशेष कुरा के हो भनेर भन्दाखेरि हिजो धेरै समयको अन्तराल पछि जिटिए सभाको सभा भानुभवनमा बसेको थियो अनि त्यस सभामा विपक्षीहरूको भूमिका अनुरूप 9 विपक्षी दलका सभासदहरूले अन्य मुद्दा एजेन्डा सरह सबैमा एउटा सहमति जताए पश्चात साथसाथै उहाँहरूले एउटा मिसिलिनियस भन्ने जब जुन सब्जेक्ट थियो अनि त्यसमा विपक्षीहरूले आफ्नो आवाजलाई राख्ने जुन एउटा सदनमा मौका पाउँछ अनि त्यस मौकालाई अनि त्यस समयलाई उहाँहरूले उपभोग गर्दै सदनमा जिटिएको सभाको सदनमा उहाँहरूले 20 फेब्रुअरीमा जब बङ्गाल विधानसभामा गोर्खा जातिलाई इन्फ्लक्स अनि आदिवासीलाई एउटा इमिग्रेन्ट्स भनेर जुन मोसन ल्याएको थियो अनि यो बयान विधानसभामा बङ्गाल विधानसभामा गुन्जिएको थियो अनि त्यसको प्रतिवादमा एउटा गोर्खा छोरा साथसाथै गोर्खाहरूको एउटा सभासद साथसाथै एउटा विपक्षी राजनैतिक दलको अहम भूमिका निर्वाह गरेर सदनमा उपस्थित हुनुभएका सम्पूर्ण सभासदगणहरूले आफ्नो उपस्थितिको साथमा जब सभासद विनय तामाङमा सभासद विनय तामाङज्यूले साथसाथै श्रीमान अजय एडवर्डज्यूले जब गोर्खाहरूको एउटा अपमान उहाँहरूले एउटा गरेको थियो बङ्गाल विधानसभामा गोर्खाहरूलाई इन्फ्लक्स भनेको सन्दर्भमा हामीले पनि हामी गोर्खा भएर गोर्खाको एउटा टेरिटोरियल जिटिए एडमिनिस्ट्रेसनको एउटा सभाबाट हामीले पनि यसको विरोधमा एउटा मोसन पारित गर्नुपर्छ भन्ने जब उहाँहरूले प्रस्ताव राख्नुभयो अनि यो प्रस्तावमा जिटिएको सभाले अवहेलना गरेको छ अनि जिटिएको सभाले यस कुरालाई कुनै मान्य हिसाबमा उहाँहरूले यसको चासो नदेखाएकोमा हामी यसको घोर विरोध अनि भत्सना जनाउँदछौँ। आज गोर्खा रङ्गमञ्च भवन यानि भानुभवन जुन चाहिँ गोर्खाहरूको एउटा किपट हो अनि गोर्खाहरूको एउटा धरोहर हो अनि यस धरोहरमा बसेर जहाँनिर चाहिँ गोर्खा भवनको शिरमा आज गोर्खा सैनिक विराजमान भएको प्रतिमा साक्षी छ अनि त्यस भवनभित्र बसेर गोर्खाहरूको संरक्षणको कुरा आउँदा गोर्खाहरूलाई इन्फ्लक्स भनेको शब्दमा एक कुरा सदनमा उहाँहरूले विरोध जताउनु नसक्नु भएको त्यो धरोहरको पनि अपमान हो, त्यस प्रतिमाको पनि अपमान हो अनि गोर्खा जातिको अपमान भएको छ। अनि हिजोको जुन चाहिँ जिटिए सभाले आफ्नो एउटा गरिमा जुन चाहिँ गोर्खाहरूको निम्ति थियो त्यो गरिमा गुमाएको हामी यहाँबाट ठहर गर्दछौँ। कारण हिजोको सभाले उहाँहरूले एउटा साबित गरेर लानुपर्ने थियो जिटिए टेरिटोरियल एडमिनिस्ट्रेसनले को पहिलो बैठकमा नै उहाँहरूले गोर्खाल्यान्डको प्रस्तावलाई पारित गरेको थियो तर आज त्यो प्रस्ताव पारित गरेको प्रस्ताव आज कहाँ पुग्यो, उहाँहरूले कहाँ लगेर थन्काएको छ आज त्यो उहाँहरूलाई नै थाहा होला। तर यसमा त उहाँहरू चुक्नु भयो भयो, उहाँहरूले गोर्खाल्यान्ड जस्तो छुट्टै राज्यको मागलाई उठान गर्नु उहाँहरूले सक्दैन भन्ने उहाँहरूले अगवै यसको त प्रमाण सिद्ध गर्नु भइसकेको नै छ। यसको संज्ञा दिएको शब्दको अनि यसको प्रतिवाद जनाउनुको निम्ति हिजोको सभा उहाँहरूको निम्ति एउटा सुनौलो मौका थियो, उहाँहरूको निम्ति एउटा जिटिए सभाको निम्ति एउटा अवसर थियो तर उहाँहरूले यो अवसरबाट पनि हिजो उहाँहरू वञ्चित हुनुभएको हामी यहाँबाट उहाँहरूलाई
यस मीडिया मार्फत उहाँहरूले एडमिनिस्ट्रेसन को उहाँहरूले दुरुपयोग अनि गोर्खाको मत लगेर गएर गोर्खाहरूको मतको दुरुपयोग गरेको हामी यहाँबाट उहाँहरूको निम्ति ठहर गर्दछौँ। किनभने उहाँहरूले एउटा जातिहितको निम्ति मत लगेर जब जातिप्रति आक्रमण हुँदा जातिप्रति लाञ्छना लगाउँदाखेरि जुन व्यवस्था र प्रणालीमा बसेर त्यो जाति संरक्षणको निम्ति दुई शब्द राख्नु नसक्नु भनेको जिटिए सभामा बसेको अनि पुगेको प्रणाली चलाउने व्यक्तिहरूको नियतमा आज गोर्खाप्रतिको इमान्दारीता नरहेर च्याटर्जी ब्यानर्जी बन्दोपाध्याय उपाध्याय आज ब्यानर्जीहरूको सम्बन्ध नै उहाँहरूसँगको ठुलो रहेको पनि प्रमाण भएको छ। जति बेला खरसाङ विधायक अनि दार्जिलिङ विधायकले यसको प्रतिवाद जनायो तर कालिम्पोङको विधायकले इभन यसमा प्रतिवादसम्म पनि जनाउन सकिएन अनि त्यति बेला पनि हामीले भनेको थियौँ त्यति बेला पनि आज गोर्खालाई मास्ने षड्यन्त्र हुँदैछ अनि गोर्खालाई परेको समस्या अनि एउटा जातिप्रतिको एउटा उहाँहरूको सोच अनि जातिप्रति गोर्खाहरूलाई आक्रमण गरेको शब्दहरूमा पनि आज उहाँहरूले विरोध जताउनु सकेको थिएन अनि आज हिजोको समयमा पनि जिटिएको सभामा यो कुरालाई पारित गर्नु नसक्नु अनि एउटा मोसन लगेर बङ्गाल विधानसभामा हामी गोर्खा जातिहरू एक छौँ अनि यसको विरोध गर्छौँ भनेर उहाँहरूले भन्नु नसक्नु भनेको हिजोको दिनको उहाँहरूले बयान नदिनु अनि आजको दिनमा आएर यो घटनाक्रम घट्नु अनि उल्टा आएर विपक्षीलाई नै उहाँहरूको धर्म केवल हो भनेर भन्नु जिटिए सभा डाक्ने सभाहरूको अनि जिटिए सभामा पुगेको अहुदामा पुगेको व्यक्तिहरूको आज दोहोरो चरित्र साथसाथै गोर्खाप्रति इमान्दार नरहेको प्रमाण सिद्ध हुँदछ। अनि उहाँहरूले भन्नुहुँदै थियो जति बेला जिटिएको सदनबाट यसको विरोधमा उहाँहरूले कुनै एउटा आवाज नउठाउँदाखेरि जिटिएको विपक्षी बेन्चमा बसेका सभासदहरूले एउटा जातिहितको निम्ति आवाज उठाउँदा श्रीमान अजय एडवर्डज्यूले एउटा प्लिज भन्ने शब्द उहाँहरूले हात जोडेर एउटा रिक्वेस्ट गरेर जब जातिलाई दुखेको छ यो कुरामा तपाईँहरूले मानिलिनुहोस् अनि यो सभाले मोसन बनाएर गोर्खा एकताको मिसाल गोर्खा एकताको हामीले प्रमाण पठाउनुपर्छ भन्ने कुरा जब राख्दाखेरि उहाँहरूले यो एउटा राजनीतिक बयान हो अनि यो केवल आज व्यक्तिगत बयान हो भनेर उहाँहरूले यो कुरा सुनाउनु भनेको उहाँहरूले प्रमाण सिद्ध फेरि गरेको छ यो बयानहरूले कि उहाँहरू गोर्खाप्रति इमान्दार नरहेको जीसँगको यति ठुलो डर अनि जिटिएले विकास गर्छ गर्दैन म भन्न सक्दिनँ आज उहाँले गर्नु सक्छ सक्दैन तर उहाँले व्यक्तिगत विकास व्यक्तिगत तौरमा आफ्नो क्षमतामा उहाँहरूले गरिबको विकास गर्दा अनि बाटो पुर्याइदिँदा पनि उहाँहरूलाई जिटिए सभालाई आपत्ति हुनु भनेको आजको दिनमा गोर्खा अनि दुख बिमारी जातिको निम्ति भाषा संस्कृति हरेक इत्यादिको निम्ति अहिले वर्तमान रहेको जिटिए बोर्ड सक्षम नरहेको अनि यस्तो कुराहरूको पछाडि लागेर आजको दिनमा जाति मास्ने साथसाथै गाउँघरमा एउटा विकासमूलक कामहरूमा पनि पछि परेको भन्ने उहाँहरूको यस्तो खालको बयान अनि यस्तो खालको प्रस्तावले गोर्खा जाति साथसाथै हामी सम्पूर्णलाई एउटा लज्जास्मक म सम्पूर्ण जनसाधारणलाई यो अपिल गर्न चाहन्छु यस्तो प्रणाली अनि यस्तो व्यवस्थाको विरोधमा तपाईँ हामीले जनआवाज बुलन्द गर्नुपर्छ जबसम्म पनि विपक्षी रहन्छ अनि हामी त्यो विपक्षीको भूमिका निर्वाह गरेर हामी अगाडि बढेको हुन्छौँ। जति बेला यस्तो बयानबाजीहरू इन्फ्लक्सहरू भनेको थियौँ हामीले इमिडिएटली यसको विरुद्धमा विपक्षी दलका नेतृत्व साथसाथै विपक्षी दलका सभासदहरूले भानु भवन परिसरमा तपाईँको 24 घन्टाको एउटा अनसन गरेर पनि जातिहित र अस्मिता सुरक्षाको निम्ति साथसाथै गोर्खाको आफ्नो किपटको रक्षाको निम्ति उहाँहरूले यो बयान उहाँहरूले आफ्नो विपक्षीको भूमिका निभाएर उहाँहरूले आजसम्म जातिलाई उत्थान गर्नुभएकोमा म सम्पूर्ण ती विपक्षी दलका नेतृत्वगणहरूलाई पनि म धन्यवाद दिन चाहन्छु अनि जति पनि आम जनता आम साधारण जनसाधारणहरूलाई यस्तो खालको राजनीतिको शिकार नबनिदिने म अपिल गर्न चाहन्छु। धन्यवाद।
आइलिड क्रीज क्रिएशन और डबल आइलिड सर्जरी और अपर आइलिड ब्लेफरोप्लास्टी या आप बोल सकते हैं मंगोलियन आइलिड सर्जरी या एशियन आइलिड ब्लेफरोप्लास्टी, ये सब जो टर्म है एक ही टर्म है। आप सिंपली इसको बोल सकते हैं कि जो अपर आइलिड है उसमें अगर आपके क्रीज नहीं है तो हम लोग इस क्रीज को क्रिएट कर सकते हैं। इसी प्रोसीजर को हम लोग डबल आइलिड सर्जरी या एशियन आइलिड ब्लेफरोप्लास्टी बोलते हैं। ये जनरली आप देखेंगे जो हमारे जो मंगोलियन फेसेस हैं में, जैसे कि जो पहाड़ों पर रहने वाले लोग अपने दार्जिलिंग और सिक्किम और नेपाल के लोग हैं या इस नॉर्थ ईस्ट इंडिया के लोग हैं, उनके जो अपर आइलिड है उस पर क्रीजेज नहीं होते हैं। तो मैं आपको आज बताना चाहता हूँ एक बहुत ही सिंपल प्रोसीजर है जिसके द्वारा कि हम ये क्रीज क्रिएट करते हैं, आपकी जो फेस है उसका जो ब्यूटी है उसको हम लोग इन्हांस कर सकते हैं। आइलिड सर्जरी बहुत ही सेफ प्रोसीजर है, डे केयर प्रोसीजर में हो जाता है, बहुत ही लो कॉस्ट में हम लोग यहाँ पे करते हैं और कॉम्प्लिकेशन के चांसेस मिनिमम है और आप रूटीन एक्टिविटी सेकेंड डे से ज्वाइन कर सकते हैं। और आप एक छोटी सी सर्जरी से अपने चेहरे का जो ब्यूटी है या जो पेरी ऑर्बिटल रीजन जो आईज की जो ब्यूटी है उसको आप इन्हांस कर सकते हैं। मैं आपको अपने कुछ रिजल्ट्स के बारे में दिखाना चाहूँगा। आप देख सकते हैं इसमें जो पहले का जो फेस है, जस्ट यू कैन सी, ये पहले का फेस है और ये बाद का फेस है, दोनों में आप डिफरेंस देखेंगे। जस्ट सिर्फ और सिर्फ हमने आईलिड सर्जरी जिसमें की है, तो आईलिड सर्जरी करने के बाद जो फेस का जो डलनेस या जो हैवीनेस दिखता है पहले वो खत्म हो जाता है, मींस आप मोर यूथफुल और मोर यंग दिखना शुरू होते हैं। अगर आप इंटरेस्टेड है ये सर्जरी कराने में तो आप हमसे कांटेक्ट कर सकते हैं। धन्यवाद। अरे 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 पाक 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 अरे अरे मेरो भाग्य नहीं फूटे वो तर भाग्य नहीं कहीं नहीं जाचनो भोके कसरी किया सरी नागालैंड स्टेट डियर बैसाखी बम्पर पहिलो पुरस्कार कुल 5 करोड़ गारंटी, मतलब 2.5 करोड़ को 2 वटा पुरस्कार और थुप्रे आकर्षक पुरस्कार हरू। टिकट मूल्य 500 रुपया, ड्रॉ 15 अप्रैल, पहिलो पुरस्कार केवल बिक्री भएका टिकट हरू बाट। डियर बैसाखी बम्पर।